प्रहरीले केही पनि भन्नु हुँदैन मास्क नलगाउँदा? गाडी चालकहरूले मास्क नलगाइदिँदा घाटा हुन्छ नि सर, होइन र? हुन त हुन्छ सर। कोरोना भाइरसको नयाँ ओमिक्रोन भेरिएन्ट छिमेकी मुलुक भारतमा देखा परिसकेको छ। अहिलेसम्म सबैभन्दा खतरनाक मानिएको ओमिक्रोन भेरिएन्ट भारतमा देखा परे पनि सीमा नाकाहरूमा भने कडाई हुन सकेको छैन। विराटनगर रानी स्थित जोगमनी नाका खुल्ला भएकाले दैनिक हजारौंको संख्यामा मानिसहरूको ओहोर दोहोर हुन्छ, तर सो नाकामा नाम मात्रको सतर्कता अपनाइएको देखिन्छ। रानी नाकाबाट हजारौं मानिसहरूको आवत जावत भए पनि दैनिक कतिले ओहोर दोहोर गर्छन् भन्ने आधिकारिक तथ्याङ्क समेत भेटिँदैन। प्रशासनले सीमा नाकामा कडाई गरिने बताए पनि रानी नाकामा भने त्यसो हुन नसकेको दृश्यमा प्रष्ट देख्न सकिन्छ। सो नाकाबाट भारतबाट नेपाल प्रवेश गर्ने सबैको कडाईका साथ निगरानी हुन नसकेको स्थानीयले बताएका छन्। मास्क के गर्नुहुन्छ, लगाउनु हुँदैन? मास्क लगाउँछ। प्रहरीले केही पनि भन्नु हुँदैन मास्क नलगाउँदा? डेली यहाँ आउनुहुन्छ? हजुर आउँछु सर। सधैँ आउनुहुन्छ? सधैँ आउँछु। सधैँ मास्क नलगाई आउनुहुन्छ? मास्क त लगाउँछु सर, कुनै कुनै बेला। अब यस्तो कुनै कुनै बेलामा त्यही त तपाईँ सवारी चालकहरूले मास्क नलगाइदिँदा घाटा हुन्छ नि सर, होइन र? हुन त हुन्छ सर। तपाईँ तर यहाँ डेली आउनुहुन्छ? अब पेसेन्जर भेट्यो भने आउँछु, फेरि आउँछु विराटनगर। तपाईँहरूको घर कता हो? विराटनगर। कहाँबाट आउनुभएको? विराटनगर। अहिले कहाँबाट आउनुभयो? अहिले जोगमनीबाट। मास्क लगाउनु पर्छ नि। कोरोनाको नयाँ भेरिएन्ट आयो, तपाईँहरूलाई थाहा छैन? मास्क लगाउनु पर्यो नि, होइन र? लगाउनु पर्यो। त्यो त सबैको लागि हो नि। त्यसो त रानी नाका भएर ओहोर दोहोर गर्ने अधिकांशले मास्क समेत लगाउँदैनन्। त्यति मात्र होइन, उनीहरूले स्वास्थ्य सतर्कता समेत अपनाएको देखिँदैन। सीमा क्षेत्रमा खटिएका नेपाल प्रहरी, सशस्त्र प्रहरी र हेल्थ डेस्कका कर्मचारीहरूले स्वास्थ्य मापदण्ड पालना गराउँदै सबैलाई कडाई गर्न सकेका छैनन्। सो नाकामा राखिएको हेल्थ डेस्कले समेत प्रभावकारी रूपमा काम गर्न नसकेको स्थानीयले बताएका छन्। सीमा क्षेत्रमा राखिएको हात धुने ठाउँ समेत लथालिङ्ग अवस्थामा छ। ओहोर दोहोर गर्ने यात्रुहरूको स्वास्थ्य परीक्षण गर्नका लागि हेल्थ डेस्क राखिए पनि अधिकांश यात्रुहरू परीक्षण नगराई नेपाल भित्रिने गरेका छन्। हेल्थ डेस्कका प्रमुख कमल किशोर यादवले हेल्थ डेस्कमा स्वास्थ्य परीक्षण नियमित गरिए पनि यात्रुहरू नै नआउने दावी गरेका छन्। समस्यामा भन्नु पर्दाखेरि पहिलो समस्या चाहिँ हाम्रो यही मन्दिर छ र कल छ, त्यहाँबाट डाइजिपामको एम्पुल नै फालेको अवस्था 12 बजे दिनमा भएको थियो र म यहीँ बसिरहेको थिएँ। हाम्रो सुरेन सरलाई झन्डै लागेन। एउटा त्यो भयो। अर्को पाटो हाम्रो रोड नै बनिरहेको छैन। बुढी आमालाई हामीले टेस्ट गरेर जानुपर्छ भनेर त्यही लडेर फ्याट्टै फेटु बोन चाहिँ भाँचेको अवस्था थियो र अहिले पनि त्यही रूपमा छ। त्यही कारण सबभन्दा पहिला के हो भने एटलिस्ट जानु बाटो चाहिँ राम्रो भइदियो भने सजिलो हुन्छ। अर्को सिस्टम, राम्रो सिस्टम बसाइदियो भने त्यो राम्रो। तेस्रो भनेको धारा, जस्तो हात धुने हाम्रो मात्रै होइन, जो ट्राभलको हिस्ट्री या हाम्रै तपाईँहरू नै आउनुभयो, हात धोएर एटलिस्ट आउनुभएको भए सायद विभिन्न रोगबाट बचाउँथ्यो र हाइजिनिक मेन्टेन हुन्थ्यो। त्यो भयो। चौथो चाहिँ हाम्रो यो धुवा धुलो यो अवस्था जुन छ यो चाहिँ सकेभन्दा सके छिटो भइदिएको भए राम्रो हुन्थ्यो र अझै वेटिङ रुम जस्तो भइदिएको भए उहाँहरू जो ट्राभल 3-4 दिनबाट ट्राभल गरिरहेको आइरहेको हुन्छ तिनीहरूलाई एकछिन सामानहरू राखेर रेस्ट गरेर पानीहरू खाने व्यवस्था भएको भए पानी खाएर नाम लेखाएर टेस्ट गरेर मजाले ट्राभलिङ सुविधाजनक जान पाइन्थ्यो भनेर हाम्रो त्यो गरिदियो भने राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको छ। हामी नेगेटिभतिर गयो भने हामी कहिले पनि उँभो लाग्दैनौँ। हामी पोजिटिभ के छ भने त्यो हेर्नुपर्छ। पोजिटिभ भनेको यस्तो ठाउँमा पनि यति राम्रो टेस्ट 3-3वटा टेस्ट फ्री भइरहेको छ र रेगुलर रूपमा गरिरहेको अवस्था हो। त्यही कारण मैले पोजिटिभिटीलाई मैले आत्मसात गर्दै र मेरो कर्मचारी सबैजनालाई त्यही रूपमा लागेर रानी हेल्थ डेस्कलाई अगाडि बढाइरहेको अवस्था हो। यो रानी हेल्थ डेस्क मात्रै नेपालको होइन विश्वकै नमुना बनेर उब्रिने छ मलाई आश छ।
त्यही कारण तपाईँहरूको सहयोग र यता जिल्ला प्रशासन कार्यालय मोरङले भने जिल्लामा 63 किलोमिटर भारतसँग सीमा जोडिएकाले रानी नाका सहित सबै नाकामा कडाई गर्न थालिएको जनाएको छ। मोरङका सहायक प्रमुख जिल्ला अधिकारी महेश तिमसिनाले रानी नाकाको हेल्थ डेस्कलाई प्रभावकारी बनाउँदै सीमा नाकाहरूमा कडाई गर्न थालिएको दावी गरे। उनले नेपालमा ओमिक्रोन भेरिएन्ट संक्रमणको जोखिम न्यूनीकरणका लागि सीमामा जोडिएका पालिका समेत विशेष चनाखो हुनुपर्ने बताए। उनले ओमिक्रोन भेरिएन्टको जोखिम रहेकाले पूर्व सावधानी र पूर्व तयारीमा प्रशासन लागेको बताए। अब अहिले यो दोस्रो भेरिएन्टको चाहिँ अहिले घटिरहेको छ, एकदम घट्दो दरमा छ। हामीले आजै पनि बिहान विश्लेषण गरेका थियौँ है। अब यो नयाँ भेरिएन्ट तेस्रो लहरको जुन ओमिक्रोन भन्ने अहिले आइरहेको छ त्यो चाहिँ अब हामी कहाँ चाहिँ आइपुगेको छैन। तर मोरङ जिल्ला करिब 63 किलोमिटर हाम्रो खुल्ला बोर्डर छ, खुल्ला सिमाना, जहाँ कि कुनै केही कुरोले अवरोध छैन, कुनै बार बेरा छैन, जाने मान्छे जाने आउने वारिपारी गर्न सक्ने अवस्था छ। यसबाट चाहिँ हामीलाई चुनौती छ। अब हाम्रा चाहिँ काम गर्नलाई सयौँ दाजुभाइहरू, हजारौँ दाजुभाइहरू दैनिक त्यता जाने यता आउने, त्यसै गरी हाम्रो चाहिँ अब तीर्थाटनदेखि लिएर हरेक काममा चाहिँ हामी इन्डिया जाने, इन्डियाका मान्छे यता आउने क्रम चलिरहेको हुँदा यो खुल्ला बोर्डरको कारणले चाहिँ उताबाट सङ्क्रमित भएर मान्छे आयो भने यता रोग ल्याउने सम्भावना चाहिँ प्रबल छ। नभए अरू कारणले चाहिँ त्यस्तो भइहाल्ने अवस्था देखिँदैन। अब यसको लागि हामीले अहिले विराटनगरको रानी भन्सार नाकामा, पुरानो भन्सार नाकामा विराटनगर महानगरपालिकाका तर्फबाट हेल्थ डेस्कको व्यवस्था गरिएको छ। त्यहाँ हामीले दैनिक रूपमा चेक गरिराखेका छौँ, यो एन्टिजेन टेस्ट गरिराखेका छौँ। त्यसको रिपोर्ट पनि हामी 15 मिनटदेखि 20 मिनटमा त्यहाँ उहाँहरूलाई उपलब्ध गराउँछौँ। अब यो नयाँ ओमिक्रोन भाइरसको चाहिँ टेस्ट अहिले तत्काल यहाँ हुँदैन, हामीले सेम्पल लिएर पनि त्यहाँ जानुपर्ने, उहाँ जानुपर्ने, काठमाडौँ पठाउनु पर्ने अवस्था हुनसक्छ। यसको लागि बोर्डरलाई अलिकति टाइट गर्नुपर्ने हुन्छ। हामीले हिजो मात्र प्रदेश स्तरीय एउटा छलफल थियो, यो समीक्षा भनौँ न, भावी रणनीति कसरी यसलाई चाहिँ कम गर्न सकिन्छ भन्ने पनि हिजो मिटिङ थियो। त्यसमा हामीले सबै सुरक्षा परिचालन गर्ने, मास्क, सेनिटाइजर र सामाजिक दूरीलाई हामीले यसलाई कायम गर्ने, अब अन्य भिडभाड हुने ठाउँमा जताततै मास्कको प्रयोगलाई अनिवार्य गर्ने भनेर गरिएको छ अहिले विशेष गरी। अब त्यसै गरी यो तेस्रो लहरको लागि हामीलाई दोस्रो लहरले धेरै पाठ सिकाएको छ। जस्तो कि हामीलाई बेड सङ्ख्या अभाव भयो, दोस्रो लहरमा अक्सिजन ग्यासको महामारी हाहाकार भयो, धेरै कुराहरूले हामीले पाठ सिकेको हुनाले अब तेस्रो चरणमा आएर चाहिँ प्रदेश सरकारले पनि केही हस्पिटल थप्ने भनेको छ। हामीले पनि प्रत्येक पालिकालाई कम्तीमा 25 बेडको चाहिँ अस्पताल बनाउनु पर्छ, अस्पताल सञ्चालन गर्नुपर्छ भनेर हामी चाहिँ त्यहाँ अब दोस्रो चरणमै हामीले त्यो चाहिँ उहाँहरूलाई अनुरोध गरेका थियौँ। यो अनुरोध पनि हामी गर्छौँ पालिकाहरूलाई। यसमा विशेष गरी पालिकाले पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ, किन सीमा जोडिएका पालिकाहरूले विशेष तनाखो रहनुपर्ने हुन्छ। उहाँहरूले सीमाबाट भित्रिने मानिसहरूको एन्टिजेन टेस्ट गर्ने, उहाँहरूको विवरण लिने, किनभने भोलि ट्रेसिङ गर्नु पर्यो, कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो भने पनि त विवरण चाहियो नि। त्यो भएकोले विशेष गरी चाहिँ सीमा नाकामा रहेका पालिकाहरूले अलिकति तनाखो हुनुपर्छ। हामीले तेस्रो चरणको यो ओमिक्रोन भाइरसबाट बच्नको लागि यो सङ्क्रमण, यो चाहिँ उसबाट दोस्रो चरणको सङ्क्रमणबाट बच्नको लागि अब खोपलाई पनि म्यासिभ रूपमा लाने भनेर गरिएको छ। लगभग हाम्रो चाहिँ 44%लाई हामीले खोप लगाइसकेका छौँ, 2 डोज होइन। अब बाँकी रहेकाहरूलाई पनि 1 गतेदेखि लिएर 6 गतेसम्म फेरि हामी खोप अभियानलाई निरन्तरता दिँदैछौँ। यसरी खोप अभियानलाई निरन्तरता, बोर्डरमा चाहिँ टाइट सेक्युरिटीको व्यवस्था, त्यहाँ चाहिँ बाहिरबाट आउनेलाई परीक्षणको व्यवस्था र यी भए हामीलाई रोग लाग्नु पूर्व गर्ने सावधानीहरू। अब रोग लागिहाल्यो, त्यसले चाहिँ आक्रमण गरिहाल्यो भने त्यस अवस्थामा हस्पिटलको पर्याप्त व्यवस्था, अनि त्यसपछि अक्सिजन ग्यासको व्यवस्था। अहिले त धेरै हस्पिटलले अब अक्सिजन ग्यास आफैले प्लान्ट पनि जडान गरिसकेका छन् है। हामी कहाँ 2टा अक्सिजन प्लान्ट छन्, ती 2टा अक्सिजन प्लान्टलाई हामीले नियमित उत्पादन र आपूर्ति गर्न भनेर निर्देशन दिइराखेका छौँ। उहाँहरूले चाहिँ अब सिलिन्डरको सङ्ख्या थपेर, त्यसपछि कामदारको सङ्ख्या थपेर मेसिनको पूर्ण क्षमतामा उपयोग गरेर पनि हामीले गर्छौँ। यसरी हामी पूर्व सावधानी र पूर्व तयारीमा रहेका छौँ। केही राखेका छैन र हामी तेस्रो चरणको सँग जुझ्नको लागि, लड्नको लागि पूर्ण तयारी भएर बसेका छौँ।
छिमेकी देश भारतमा ओमिक्रोन भेरिएन्ट देखा परिसकेकाले नेपालमा पनि संक्रमणको जोखिम न्यूनीकरण गर्न बेलैमा सीमा नाकाहरूका विशेष निगरानी र सतर्कता अपनाउन जरुरी छ। सानो लापरवाहीले पनि ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्छ। तसर्थ सम्बन्धित निकायले सीमा नाकामा प्रभावकारी रूपमा कडाइसँगै सतर्कता अपनाउन जरुरी देखिन्छ। हाम्रो विराटनगरका लागि निरोज मल्लको रिपोर्ट।